Hello, guys. Welcome to another video of accounting for non-current liabilities. This is our lecture 2, accounting for non-current liabilities. So यो भिडियोमा हामी के डिस्कस गर्दै थियौं भ्यालुएसन अफ बोन्ड। हामीले योभन्दा अगाडि 4वटा टपिक क्लियर गरिसकेका छौं। अब यसमा अरु 2-3वटा टपिक आज लिन्छौं हामीहरु। द फर्स्ट टपिक इज भ्यालुएसन अफ बोन्ड। बोन्डलाई भ्यालु कसरी गर्ने योभन्दा अगाडिको लेक्चर 1 मा हेरिहाल्नु होला, मैले डिटेलली छलफल गरेको छ। सो भ्यालुएसन अफ बोन्ड, बोन्डको भ्यालु कसरी निकाल्ने है। भ्यालुएसन अफ बोन्डको अर्को नाम पनि छ। हामी यसमा के निकाल्छौं, बोन्डको इस्यु प्राइस निकाल्छौं अथवा बोन्डको मार्केट प्राइस, बोन्ड प्राइस निकाल्छौं अथवा हामी यसमा के निकाल्छौं, प्रेजेन्ट भ्यालु अफ बोन्ड। यो सबै भनेको एउटै हो, प्रेजेन्ट भ्यालु अफ बोन्ड। अब म एउटा एक्जाम्पल बनाउँछु, त्यो एक्जाम्पललाई लिएर हामी एउटा क्वेशन सल्भ गर्छौं। सो त्यो नै सबैमा काम लाग्ने हो। सबैभन्दा मेन इम्पोर्टेन्ट पार्ट एक्जाममा 10 मार्क्सको लागि आउँछ यहाँबाट। ओके, सो फर इक्जाम्पल मानौ आज जनवरी 1 अथवा क्वेसनै बनाइदिन्छु। अजय लिमिटेड issued 500, 12% bond of rupees. Ajay Limited issued 500 12% bond having maturity life of 5 years. So यसमा लेख्नुस् calculate the bond price. यहाँ हाम्रो required number 1, required number 2, bond amortization schedule. सो दुईटा यसमा हामी कभर गर्न गइरहेको छौं। अब यसलाई सिम्पली हेर्नुस्, त्यति गाह्रो केही पनि छैन यो। त बोन्ड कति बोन्ड इस्यु गरेछ, 500 bonds having maturity life 5 year। बोन्डको केही पनि नभनेपछि बोन्डको पार भ्यालु मैले कति मान्नु भनेको थिएँ, 1000 है। नेपालमा बोन्ड कतिमा इस्यु हुन्छ, 1000 मा। अब तपाईले यो हेर्नु पर्यो, कम्पनीले कति बोन्ड इस्यु गरेछ, 500। एउटा बोन्ड कतिको, 1000 को। सो बोन्डको फेस भ्यालु गिभनमा लेख्नुस्, फेस भ्यालु 500 बोन्ड इन्टु 1000 फेस भ्यालु, इट मिन्स 5 लाख को बोन्ड छ यो। यसको लाइफलाई हामी एन पनि भन्छौं, 5 इयर्स। कुपन रेट हेर्नुस्, यसमा क्वेशनमा थोडा चेन्जेस ल्याउँ। मार्केट इन्ट्रेस्ट रेट यही लेख्नु होला, मार्केट इन्ट्रेस्ट रेट इज 10%। मार्केट इन्ट्रेस्ट रेट इज 10%। त्यसपछि रिक्वायर्ड आउँछ है बल्ल। सो लाइफ 5 इयर्स छ। त्यसपछि अगाडि जाउँ, लाइफ। अब हाम्रो यसमा कुपन इन्ट्रेस्ट, बोन्डले दिने ब्याज, कुपन इन्ट्रेस्ट। बोन्डले कति ब्याज दिइराछ हामीलाई, 5 लाख को कति पर्सेन्ट हेर्नुस् त, बोन्डसँग अट्याच छ, त्यसलाई हामी कुपन इन्ट्रेस्ट भन्छौं, 12%। त्यसको मतलब प्रत्येक साल ब्याज कति दिन्छ बोन्डले, 60,000 को। अर्को गिवन डाटा छ हाम्रो मार्केट इन्ट्रेस्ट रेटलाई हामी आइले जनाउँछौं। सो त्यो कति पर्सेन्ट छ हेर्नु होला, दैट इज 10%। अब तपाईहरुले यसमा के गर्नुपर्ने हैन, बोन्डको भ्यालुएसन गर्नुपर्ने हो। यो बोन्ड कस्तो खालको भनेर यसलाई म पहिला 5 वर्षको डायग्राम बनाउँछु। 1 2 3 4 5 5 वर्षको बोन्ड हो। बोन्ड इस्यु कहिले गरेछ, लाइफ अजय लिमिट, यो माथि डेट पनि लेखिदिन्छु, अन जनवरी 1 2020 मा बोन्ड इस्यु गरेछ, अन जनवरी 1 2020 मा। सो बोन्ड इस्यु यहाँ गरे हो
आजको दिनमा बन्ड इस्यु गरेको छ जनवरी 1, 2020 मा। त यसको अर्थ के आयो सिम्पली भन्दाखेरि त बोन्ड यहाँ इस्यु गरेको छ 5 लाखको बोन्ड इस्यु गरेको छ। कम्पनीले कति लाख रुपियाँ लोन उठायो 5 लाख रुपियाँ लोन उठायो। त प्रत्येक वर्ष यसको ब्याज कति दिनुपर्छ कम्पनीले 60,000 60,000 60,000 60,000 एन्ड 60,000। आज कम्पनीले कतिको बोन्ड इस्यु गरेको छ 6 लाखको बोन्ड 5 लाखको बोन्ड। त्यसमा ब्याज प्रत्येक वर्ष कति तिर्नुपर्ने हो 60,000। त प्रत्येक वर्ष ब्याज कति तिर्नुपर्छ 60,000 र 5 वर्षपछि गएर कम्पनीले यो लोन पनि फिर्ता दिनुपर्छ 5 लाखको। जस्तै फर इक्जाम्पल म अजय लिमिटेड कम्पनी भए, मानु मैले बीबीए थर्ड सेमेस्टरबाट तिमीहरूसँग लोन लिए 5 लाखको। कतिको लोन लिए 5 लाख। बोन्ड इज अ लोन, पब्लिक लोन, तिमीहरू पब्लिक हौ। 5 लाखको लोन लिए भने प्रत्येक साल मैले तिमीहरूलाई ब्याज कति दिनुपर्छ 10% को दरले, सरी 12% को दरले 60,000 60,000 60,000 60,000। अनि 5 वर्षपछि मैले तिमीहरूलाई के पनि फिर्ता दिनुपर्छ यसको म्याचुरिटी भ्याल्यु। के पनि फिर्ता दिनुपर्छ म्याचुरिटी भ्याल्यु। यहाँ म्याचुरिटी भ्याल्यु लेखिएको थिएन। सो म्याचुरिटी भ्याल्यु लोन अमाउन्ट द्याट इज ₹5 लाख एमबी। अब ध्यान दिएर हेर्नु होला बोन्डको भ्यालु कसरी निकाल्छौँ हामी। बोन्डको भ्यालु यो दिनमा आजको दिनमा, यो भनेको आजको दिन हो 1/1/2020। यो कहिले हो 1/1/2020 2020। यो कहिले हो 31 डिसेम्बर 2020। यो पनि कति हो 31 डिसेम्बर 2021 31 डिसेम्बर 2022 31 डिसेम्बर 2023। अर्को यो कहिले हो 31 डिसेम्बर 2024। त 1/1/2020 मा मैले लोन लिएको छु भनेपछि 2020 सकेपछि 60,000 ब्याज तिर्नुपर्छ। फेरि यो 60,000 ब्याज तिर्नुपर्छ, यो 60,000 यो 60,000 र 2024 मा 60,000 प्लस म्याचुरिटी भ्यालु पनि तिर्नुपर्ने हुन्छ। लोन लिया हो नि मैले 5 लाखको तपाईहरुसँग, त प्रत्येक वर्ष म तपाईलाई ब्याज पनि तिर्छु र 5 वर्षपछि लोनको अमाउन्ट पनि फिर्ता गर्छु। र यसको अर्थ तपाईले अब आफ्नो पोइन्ट अफ भ्यूबाट सोच्नु पर्यो है, इन्भेस्टर पोइन्ट अफ भ्यूबाट सोच्नु पर्यो बीबीए थर्ड सेमेस्टरले कि भविष्यमा तपाईलाई के इन्कम आइराछ। प्रत्येक वर्ष कतिको इन्कम आइराछ 60,000 को। प्रत्येक वर्ष तपाईलाई कतिको इन्ट्रेस्ट आइराछ 60,000 को। र लास्ट इयरमा तपाईलाई कति रुपैयाँ आइराछ 5,60,000। 60,000 ब्याजको 5 लाख तपाईको लोनको पैसा। त यसको प्रेजेन्ट भ्यालु निकाल्नु। यसको कुन भ्यालु निकाल्नु प्रेजेन्ट भ्यालु। यो तपाईहरुले क्लास 12 मा फाइनान्समा पढ्नु भयो होला, टाइम भ्यालु अफ मनी है। 1 वर्षपछि तपाई कति रुपैयाँ पाइराख्नु भएको छ 60,000 रुपैयाँ ब्याजको रूपमा। 2 वर्षपछि कति पाइराख्नु भएको छ 60,000। 3 वर्षपछि 60,000, 4 वर्षपछि 60,000, 5 वर्ष पछि नि 60,000 प्लस 5 लाख। त यसको मतलब यो पैसा तपाई भविष्यमा पाउँदै हुनुहुन्छ। यो पैसाको आजको प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। त्यसलाई नै भन्छौँ हामी प्रेजेन्ट क्याल्कुलेट द बोन्ड प्राइस। बोन्ड प्राइसको अर्थ हुन्छ ए नम्बरमा प्रेजेन्ट भ्यालु अफ बोन्ड। बोन्ड प्राइस लेख्दा पनि हुन्छ अथवा प्रेजेन्ट भ्यालु अफ बोन्ड। अब यसमा हामीले ध्यान दिनुपर्ने कुरा टेबलबाट गर्छौँ हामी यसलाई सल्भ। यो तपाईहरुले यसपछिको 4th सेमेस्टरमा म तपाईलाई जब टाइम भ्यालु अफ मनी पढाउँछु त्यहाँ यसको डिटेल कभर हुन्छ। त्यहाँ यो पनि 10 नम्बरको आउँछ है, यो पक्का आउँछ त्यहाँ 10 मार्क्सको। यहाँ चाहिँ मैले त्यति टेबल तपाईहरुलाई सम्झाएन, यहाँ टाइम भ्यालु अफ मनी त्यति सम्झाएन। मैले के भने कि यो पैसा हेर्नुस् त 60,000 60,000 यो अमाउन्ट के छ सेम छ। यो अमाउन्ट के छ, यो अमाउन्ट प्रत्येक वर्ष के छ सेम छ र प्रत्येक अमाउन्ट सेम छ र यसको टाइम ग्याप पनि के छ 1-1 वर्षको टाइम ग्याप छ। 1-1 वर्षको टाइम ग्याप छ। त यस्तो पैसालाई हामी भन्छौँ एन्युटी। यस्तो पैसालाई हामी के भन्छौँ एन्युटी। सो एन्युटीको डेफिनेसन होला द इक्वल अमाउन्ट अफ मनी पेड एट इक्वल इन्टरभल अफ टाइम। त्यसलाई हामी एन्युटी भन्छौँ। एन्युटी भएपछि हामीले एन्युटीको टेबल हेर्नुपर्ने हुन्छ। यो 60,000 रुपैयाँ हाम्रो के हो इन्ट्रेस्ट। कुन इन्ट्रेस्ट हो कुपन इन्ट्रेस्ट। त कुपन इन्ट्रेस्ट इन्टु कुन टेबल हेर्ने PVIFA। किन ए यसको अर्थ हुन्छ प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर अफ एन्युटी। किनभने यो 60,000 हाम्रो के भयो एन्युटी भयो नि। प्लस अब 5 वर्षपछि तपाई के पनि पाउँदै हुनुहुन्छ म्याचुरिटी भ्यालु। के पनि पाउँदै हुनुहुन्छ म्याचुरिटी भ्यालु। त म्याचुरिटी भ्यालु यसको लागि हामी सिम्पल टेबल हेर्छौँ PVIF। किनभने यो एन्युटी भएन, यो एन्युटी भएन। यहाँ PVIF को टेबल हेर्छौँ 60,000 वाला चाहिँ एन्युटी भयो, यो 5 लाख वाला एन्युटी भएन। त्यसैले हामी यसलाई भन्छौँ सिम्पल टेबल।
यसलाई भन्छौँ हामी एन्युटी टेबल, प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर अफ एन्युटी, एन्ड दिस इज कल्ड प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर। सो यसलाई अगाडि बढाऊ। कुपन इन्ट्रेस्ट कति छ हेर्नु होला। कुपन इन्ट्रेस्ट छ 60,000 प्रत्येक वर्ष। अब पिभिआइएफए लिनुहोस्, पिभिआइएफए त इन्ट्रेस्ट रेट कति हो यसमा जहिले पनि मार्केट इन्ट्रेस्ट रेट लिने। मार्केट इन्ट्रेस्ट रेट, आई मिन्स मार्केट इन्ट्रेस्ट रेट 10%, एन मिन्स 5 इयर, एन मिन्स 5 इयर, प्लस म्याचुरिटी भ्यालु कति छ हेर्नुहोस् त 5 लाख, प्लस 5 लाख इन्टु पिभिआइएफ मात्र, इन्ट्रेस्ट रेट 10%, यहाँ पनि 5, यहाँ जति जे आउँछ यहाँ पनि त्यहाँ सेम नै आउँछ है, नो चेन्ज। हामी टेबल मात्र हेर्नुपर्ने, हाम्रो आन्सर आइहाल्यो। 60,000 इन्टु पिभिआइएफए, कुन टेबल हेर्ने? पिभिआइएफए को टेबल हेर्ने। म तपाईँहरूको बुकको पछाडि होला है तपाईँहरूको यो टेबल, पिभिआइएफए को टेबल, यो पिभिआइएफ को टेबल हो, दिस इज पिभिआइएफ। म तपाईँलाई पिभिआइएफए को देखाउँछु, पिभिआइएफ को 10% को, पिभिआइएफए को 10%, सरी 12% को, 10% हो, सरी म कहाँ 10%, पिभिआइएफए को 10%, 10% मा हेर्नुहोस् त यो टेबल 5 वर्षपछि हेर्नुहोस् त यो माथि यहाँ 10%, यहाँ तपाईँ डट देख्न सक्नुहुन्छ 10, यो 10 पछि हामी यहाँ 3 पोइन्ट कति आएको छ हेर्नुहोस् होला। 10% को 5 वर्ष, यो एन मिन्स 5 वर्ष, एन मिन्स 5 वर्ष, यो माथि रेट हो, यो रेट हो है, यता रेट हो, यो डट देखिराख्नु भयो तपाईँले। सो 5 वर्षको 10% मा कति छ यहाँ 3.7908, 3.7908 प्लस अब यहाँ कति छ 5 लाख, 5 लाख। अब हामीले कसको टेबल हेर्नु पर्यो? पिभिआइएफ को, 10% मा 5%, फेरि हामी पिभिआइएफ को टेबल हेर्छौँ, यो पिभिआइएफ को टेबल हो, माथि हेर्नु होला हेडिङमा पिभिआइएफ लेखिया होला। त 10% को 5 वर्ष हेर्नुहोस् त 0.6209, सो यो हेर्नु होला 0.6209, यो तपाईँहरू 10% को 5 इयरमा है 0.6209, त सकिहाल्यो हाम्रो 0.6209। सो यसलाई मल्टिप्लाई गरिदिउँ, 60,000 इन्टु 3.7908 कति आउँछ? 2,27,448, 2,27,448 प्लस 5 लाख इन्टु 0.6209, 5 लाख इन्टु 0.6209, त्यो कति? 3,10,450, 3,10,450, त दुईटैलाई जोडिदिनुहोस्, 2,27,448, 2,27,448, त 5,37,898, 5,37,898। सो हाम्रो बोन्डको आजको दिनमा मार्केट भ्यालु कति छ, अथवा प्रेजेन्ट भ्यालु अथवा बोन्ड प्राइस अथवा इस्यु प्राइस कति छ हाम्रो? 5,37,898। म तपाईँलाई यसको लजिक पनि दिन सक्छु, लजिक हेर्नु होला। यो हेर्नुहोस् त, यो बोन्ड किन 5 लाखभन्दा महँगो? यो बोन्डको फेस भ्यालु जम्मा कति थियो हेर्नुहोस् त, बोन्डको फेस भ्यालु जम्मा 5 लाख थियो, तर यसको मार्केट भ्यालु कति आयो? 5,37,000, 5 लाखभन्दा बढी आयो। म तपाईँलाई लजिक दिन्छु है, कसरी भन्दाखेरि तपाईँलाई बोन्डले कति % ब्याज दिइरहेछ? 12%। तपाईँको बोन्डले तपाईँलाई कति ब्याज दिइरहेछ? 12%। अगर यो 5 लाख रुपियाँ तपाईँले बोन्डमा नलगाएर मार्केटमा लगाइदिएको भए, मार्केटमा लगाएको भए कति ब्याज पाउनुहुन्थ्यो? जम्मा 10% है। बोन्डमा लगाएको हुनाले तपाईँले कति % ब्याज पाउनुभयो? 12%। मार्केटमा लगाएको भए कति % ब्याज पाउनुहुन्थ्यो? 10%। यसको मतलब तपाईँको बोन्ड राम्रो छ, तपाईँको बोन्डले तपाईँलाई 12% ब्याज दिइरहेछ। मार्केटमा नबिल ब्याङ्कमा पैसा जम्मा गरेको भए कति % ब्याज पाउनुहुन्थ्यो? 10%। त्यसको मतलब तपाईँको बोन्ड राम्रो छ। जो कुरा राम्रो छ त्यसको प्राइस के हुन्छ? जहिले पनि बढ्छ हैन, प्रिमियममा जान्छ। त्यो बोन्ड केसमा जान्छ? प्रिमियममा जान्छ। तपाईँको बोन्डले तपाईँलाई 12% ब्याज दिइरहेछ, मार्केटमा यही पैसा लगाएको भए तपाईँ 10% मात्र कमाउनुहुन्थ्यो। भनेपछि तपाईँको बोन्ड राम्रो छ। राम्रो कुराको भ्यालु जहिले पनि बढी आउँछ। इक्जाममा हामीलाई आन्सर अलरेडी थाहा हुन्छ है। तपाईँको बोन्डले तपाईँलाई 12% दिइरहेछ भनेपछि तपाईँको बोन्ड राम्रो छ। सो यसमा अब अर्को हामीले बनाउनु पर्ने भनेको बोन्ड एमोर्टाइजेसन सेड्युल हो। पोइन्ट नम्बर बी, भेरी इम्पोर्टेन्ट, बोन्ड एमोर्टाइजेसन सेड्युल। सो यसको लागि हामी फर्स्टमा लिन्छौँ इयर, अथवा डेट, यो डेट हो।
त्यसपछि हामी यहाँ लिन्छौँ कुपन इन्ट्रेस्ट अथवा क्यास इन्ट्रेस्ट, कुपन इन्ट्रेस्ट अथवा कुपन इन्ट्रेस्ट एट द रेट 10%, एट द रेट कति, सरी 12%। त्यसपछि यहाँ लिन्छौँ हामी मार्केट इन्ट्रेस्ट, मार्केट इन्ट्रेस्ट एट द रेट 10%। त्यसपछि यो के बोन्ड केसमा छ, प्रिमियममा छ नि है, प्रिमियममा 5 लाखको बोन्ड 5,37,000 बेच्न सकिन्छ। महँगो आयो, महँगो आए चाहिँ हामी प्रिमियम भन्छौँ है, महँगो आए चाहिँ हामी प्रिमियम भन्छौँ। सो यसलाई लेख्नु होला यहाँ प्रिमियम एमोर्टाइज, प्रिमियम एमोर्टाइज्ड। र लास्टमा चाहिँ हाम्रो क्यारिङ भ्यालु अथवा मार्केट भ्यालु, क्यारिङ भ्यालु अथवा मार्केट भ्यालु, क्यारिङ भ्यालुलाई हामी मार्केट भ्यालु पनि भन्छौँ। अब यसलाई सल्भ गरौँ। बोन्ड कुन डेटमा इस्यु गरे हो, 1/1/2020 मा। कहिले इस्यु गरे, 1/1/2020 मा, 11/2020। सो यो डेटमा आजै नै बोन्ड इस्यु गरेको छ। आज त ब्याजको कुरा गर्दैनौँ, आजको दिनमा बोन्डको मार्केट प्राइस कति छ हेर्नुहोस् त, यही त मार्केट भ्यालु होइन। बोन्ड प्राइस कति छ हाम्रो, 5,37,898 हो। अब एक साल सकाउनुहोस्, 31/12 यसको साइज गर्नु, 31/12/2020 हो, 31/12। अब हामीले बोन्डमा ब्याज कति पर्सेन्ट दिनुपर्ने हो, 12%। बोन्डमा ब्याजको दिनुपर्ने 12%। त कुपन इन्ट्रेस्ट जहिले पनि फेस भ्यालुमा आउँछ। मैले योभन्दा अगाडिको भिडियोमा भने होला, कुपन इन्ट्रेस्ट जहिले पनि केसमा क्यालकुलेट हुन्छ, फेस भ्यालुमा। त फेस भ्यालुमा 12% भनेपछि कति भयो, 60,000। 5 लाखको 12% कति हुन्छ, 60,000। यो तपाईँलाई प्रत्येक वर्ष सेम हुन्छ है। यो 2021 भयो, 31/12/2021, 31/12/2022, 31/12/2023, 1 2 3 4, लास्ट आयो हाम्रो 31/12/2024। यसरी काम गर्न हामीलाई सजिलो हुन्छ। सो कुपन इन्ट्रेस्ट प्रत्येक वर्ष सेम हुन्छ, 60,000 60,000। 2022मा पनि 60,000 नै तिर्नुपर्ने हो, 2023मा पनि 60,000 नै तिर्नुपर्ने, 2024मा पनि कति नै तिर्नुपर्ने हो, 60,000। अब आउनुहोस् मार्केट इन्ट्रेस्ट। मार्केट इन्ट्रेस्टलाई हामी इन्ट्रेस्ट एक्सपेन्स पनि भन्छौँ, ब्याजको खर्च 10%। त मार्केट इन्ट्रेस्ट जहिले पनि हामी मार्केट भ्यालुमा निकाल्छौँ। यो हो मार्केट भ्याल्यु। त कति पर्सेन्ट ब्याज तिर्ने भन्छ, 5,37,898 को। त यसको 10% कति हुन्छ, 53,790। म राउन्ड अप गरिदिएँ है, 53,790, 898 आउँछ, 89.8। त 53,790। अब तपाईँले इन दुईटाको डिफ्रेन्सलाई लिनु पऱ्यो, इन दुईटाको केसलाई लिनु पऱ्यो, डिफ्रेन्सलाई 60,000 माइनस 60,000, 60,000 माइनस 53,790। त कति बोन्ड एमोर्टाइज भयो, प्रिमियम 6210, 6210। बस इन्टुको डिफ्रेन्स है, माइनस प्लसमा केही नलेख्ने, बस डिफ्रेन्सलाई लेख्ने। अब तपाईँले ध्यान दिनु पऱ्यो एउटा कुरा के भन्दाखेरि, 5 वर्षपछि हामीले बोन्डको पैसा कति नै तिर्नुपर्ने हो। तपाईँलाई मैले डायग्राम बनाएको थिएँ यहाँ, 5 वर्षपछि हामीले कति नै तिर्नुपर्ने हो बोन्डको पैसा, अझै लिमिटेडले कति तिर्नुपर्ने, 5 लाख। त यहाँ मलाई आन्सर जहिले पनि 5 लाख नै चाहियो, फेस भ्याल्यु, म्याचुरिटी भ्याल्यु। अब यो 5,37,000मा 6,210 घटाउँ कि बढाउँ, जसले गर्दा मेरो आन्सर 5 लाख आओस्। त यहाँ 5,37,000 छ, 5,37,000मा 62 10 जोड्दै जाने भने चाहिँ यो झन् बढी आउँदै गर्छ। मलाई बढी चाहिएको छैन, मलाई कम चाहिएको छ। मलाई के चाहिएको छ, कम चाहिएको छ भने चाहिँ यसलाई म माइनस गर्छु है। 5,37,898 माइनस 6210। त घटाउँदै ल्याउने, 5,31,688 कुरा बुझ्नुभयो। अब अर्को साल पनि ब्याज निकाल्नु पर्यो, 10% कसको त, यसको 10% कसको, यसको। सो यो आउँछ 53,169, 53,169 कुरा बुझ्नुभयो। फेरि यस दुईटाको डिफ्रेन्स निकाल्नुहोस्, 53,000, 60,000 माइनस 53,169, 6831। त एकचोटि घटाउने रुल लागिसक्यो, यहाँबाट पनि घटाउँदै आएपछि मात्र 5 लाख आन्सर आउने हो। 5,61,000
5,31,688 माइनस 6831 तो 5,24,857 5,24,857 फेरि यसको ब्याज निकाल्नु पर्यो। यसको ब्याज कति 10% निकाल्नुस् 52,486 52,486 माइनस 60,000 कति आयो प्रिमियम 7514 फेरि यसबाट यो घटाउनु पर्यो। मलाई आन्सर 5 लाख चाहिएको छ प्लस 524,857 तो 5,17,343 5,17,343 फेरि यसको 10% ब्याज निकाल्नुस् 51,734 51,734 माइनस 60,000 तो कति आयो 8266 फेरि यहाँबाट घटाउनु पर्यो प्लस 517 घटाउ है 517,343 तो 5,09,077 5,09,077 र लास्ट इयरमा हामीले यसको ब्याज निकाल्नु पर्यो 50,908 तो 60,000बाट माइनस गर्नुस् यसलाई 60,000 माइनस 50,908 तो 9092 आयो 9092 सो यसबाट 9092 यहाँ 9077 छ 9092 घटाएपछि तपाईको 5 लाख रुपैयाँ यसको आन्सर आइहाल्छ। सो यति नै छोडिदिनु होला। सो दिस इज आवर बोन्ड एमोर्टाइजेसन शेड्युल कुरा बुझ्नुभयो। अब यसमा अर्को कुरा ध्यान दिनुपर्ने हो अगर मैले यही क्वेसनलाई चेन्ज गरिदिए केस नम्बर 2 ध्यान दिएर हेर्नु होला। व्हाट इफ दुईटै केस गरेर म्याक्सिमम दुईटा केस भन्छ व्हाट इफ द मार्केट इंटरेस्ट रेट इज 8%। अब मार्केट इंटरेस्ट रेट कति चेन्ज भयो 8%। पहिला मार्केट इंटरेस्ट रेट कति थियो हेर्नु त क्वेसनमा मार्केट इंटरेस्ट रेट कति थियो मार्केट इंटरेस्ट रेट 15% गरेर आएको छु है। मार्केट इंटरेस्ट रेट इज 15%। अघि मार्केट इंटरेस्ट रेट 10% थियो। अब मार्केट इंटरेस्ट रेट हामीले चेन्ज गरेर 15% बनाइदियौँ भनेपछि ध्यान दिएर हेर्नु होला। सबै डाटा सेम छ। फेस भ्यालु कति नै छ 500 बोन्ड हो इन्टु 1000 तो यो कति भयो 5 लाख को बोन्ड भयो हाम्रो। फेस भ्यालु इक्वल्स टु पार भ्यालु इक्वल्स टु म्याच्युरिटी भ्यालु। यसको कुपन इन्ट्रेस्ट कति नै छ कुपन इन्ट्रेस्ट तो कति पर्सेंट हो 12%। अब 5 लाख सेम क्वेसन है पुरानो खाली मार्केट इन्ट्रेस्ट रेट चेन्ज भएको छ 60,000 भयो। इसको लाइफ अफ बोन्ड एन इक्वल्स टू 5 इयर। इसको म्याच्युरिटी भ्यालु एमबी म्याच्युरिटी भ्यालु कति नै हुन्छ फेस भ्यालु जति नै। क्वेसनमा केही पनि नभनेपछि 5 लाख नै भयो। अर्को हामीलाई यहाँ के चाहिएको छ मार्केट इन्ट्रेस्ट रेट कति गरिदिएँ मैले अघि क्वेसनमा 10% थियो अहिले 15% गरिदिएँ। अब यसको आन्सर तपाईलाई हेर्ने बित्तिकै थाहा हुनु पर्यो। कुपन इन्ट्रेस्ट छ 12%। तपाईलाई बोन्डले कति पर्सेन्ट दिइरहेछ 12% हो। मार्केटमा लगाइदिएको भए कति पर्सेन्ट कमाउनु हुन्थ्यो 15%। तपाईले बोन्डमा लगानी गरेर कति कमाउनु भयो 12%। मार्केटमा लगानी गरेको भए कति कमाउनु हुन्थ्यो 15%। यसको मतलब तपाईहरुलाई घाटा भयो। तपाईहरुलाई के भयो घाटा भयो। त घाटा भयो अथवा लस भयो। त लस भएपछि बोन्ड जहिले पनि फेस भ्यालु भन्दा कम आन्सरमा आउँछ 5 लाख। अब हाम्रो आन्सर जो आउँछ 5 लाख भन्दा कम आउँछ किनभने चाहिँ तपाईको बोन्ड नराम्रो छ। त नराम्रो चिजलाई तपाईले सस्तोमा बेच्नुपर्छ। राम्रो भइदिएको भए महँगोमा बेच्नु हुन्थ्यो। नराम्रो भएर तपाईले सस्तोमा बेच्नु पर्यो। तपाईले तपाईको बोन्डले तपाईलाई कति ब्याज दिइरहेछ जम्मा 12%। मार्केटमा लगाएको भए कति पर्सेन्ट कमाउनु हुन्थ्यो 15%। त यसको आन्सर पक्कै पनि फेस भ्यालु भन्दा कम आउँछ है। यसको आन्सर फेस भ्यालु भन्दा कम आउँछ। त म तपाईलाई क्याल्कुलेट गरेर देखाउन सक्छु। प्राइस अफ द बोन्ड अथवा बोन्ड प्राइस प्रेजेन्ट भ्यालु अफ बोन्ड जे भन्नुहुन्छ सबै एउटै कुरा हो। सो यसमा लेख्नुस् कुपन इन्ट्रेस्ट इन्टु PVIFA IN प्लस
म्याचुरिटी भ्याल्यु त्यही फर्मुला है इन्टु पिभिआइएफ माथि जो युज गर्नुभएको थियो इन्ट्रेस्ट रेट एन। अब यसलाई आन्सरमा लिएर आउँ। कुपन इन्ट्रेस्ट कति नै हो 60,000। पिभिआइएफ हेर्नुहोस् एनुटी भयो नि इन्ट्रेस्ट, मैले त्यो बुझाइसकेँ। इन्ट्रेस्ट रेट कति भएको छ अहिले मार्केट इन्ट्रेस्ट रेट 15% र एन कति हो हाम्रो 5 प्लस म्याचुरिटी भ्यालु कति नै हाम्रो 5 लाख। अब टेबल मात्र चेन्ज भयो, पिभिआइएफ इन्ट्रेस्ट रेट 15% एन चाहिँ 5 इयर। त्यसलाई सल्भ गरौँ टेबलबाट त 60,000 इन्टु 15% को 5 वर्षलाई हेर्नु पर्यो। 15% को 5 वर्षलाई यो पिभिआइएफए को टेबल हो। 15% कहाँ पर्छ हेर्नुहोस् त, हाम्रो 15% पर्छ, यो 15% हो, यो दिस इज 15%। त्यसको आन्सर छ 3.3522 है। यो हाम्रो यहाँ पढिरहेको छ, यो हेर्नु डट 3.35 त 15% हो, यो 5 वर्ष यता हेर्दाखेरि यो 5 वर्ष आउँछ, यो 5 वर्ष त 3.3522। ओके 3.3522 प्लस त्यस्तै यहाँ 5 लाख छ। अब हामीले कसको टेबल हेर्नु पर्यो, पिभिआइएफ को। पिभिआइएफ को टेबल होला यता, पिभिआइएफ को टेबल 15% मा यो पिभिआइएफ को टेबल हो। अलि ढमिलो देखा, तपाईहरु बुकमा हेर्न सक्नुहुन्छ। यो टेबल होला 0.48 कति छ यो, म यतिकै क्याल्कुलेट आफै गर्छु है, आफै पनि क्याल्कुलेट गर्न सक्छु म। यो टेबल 1 डिवाइडेड बाई 1.15 एक वर्ष डिवाइडेड बाई 1.15 2 वर्ष डिवाइडेड बाई 1.15 3 वर्ष डिवाइडेड बाई 1.15 4 वर्ष डिवाइडेड बाई 1.15 सो 0.4972 0.4972 आउला। 0.4972 नै होला यो है, 0.4972 नै हुनुपर्छ यो। 0.4972 लाउनुस्। त्यसपछि 60,000 इन्टु 3.3522 भन्छ कति आयो, 2,01,132 2,01,132 प्लस 5 लाख इन्टु प्लस 5 लाख इन्टु 0.4972 2,48,600 2,48,600 2,48,600 त जोड दिनुस्। 2,48,600 प्लस 2,01,132 2,01,132 त कति आयो 449,732 449,732। ओके मैले भनेको थिएँ यो बोन्ड फेस भ्यालु भन्दा कम आउँछ। हेर्नुस् त फेस भ्यालु भन्दा कम आयो। हाम्रो फेस भ्यालु कति छ बोन्डको 5 लाख, त 5 लाख भन्दा कम आयो किनभने चाहिँ हाम्रो बोन्ड नराम्रो छ, हामीलाई बोन्डले कम दिइरहेछ। त यसको पनि बोन्ड एमोर्टाइजेसन सेड्युल बनाइदिनुस्। बोन्ड एमोर्टाइजेसन सेड्युल त यो बोन्ड डिस्काउन्टमा छ है। 5 लाखको बोन्ड 4,49,000 मा बेचियो भने चाहिँ बोन्ड डिस्काउन्टमा छ। फेरि यहाँ डेट, त्यसपछि आउँछ यहाँ के कुपन इन्ट्रेस्ट अथवा क्याश इन्ट्रेस्ट, कुपन इन्ट्रेस्ट। त्यसपछि आउँछ यहाँ इन्ट्रेस्ट एक्सपेन्स अथवा मार्केट इन्ट्रेस्ट, इन्ट्रेस्ट एक्सपेन्स एट द रेट ब्याज कति पाइन्छ हामीहरू 15%, कुपन इन्ट्रेस्ट एट द रेट 12% यो पनि भयो। त्यसपछि हाम्रो यहाँ डिस्काउन्ट एमोर्टाइज्ड, डिस्काउन्ट एमोर्टाइज्ड, डिस्काउन्टलाई एमोर्टाइज गर्छ। अब यो प्रिमियममा छैन नि, यो बोन्ड केसमा छ डिस्काउन्टमा छ। र लास्टमा हाम्रो छ क्यारिङ भ्यालु अथवा मार्केट भ्यालु, क्यारिङ भ्यालु। बस त्यही काम रिपिट गर्ने हो। अब हामीले इक्जाममा म्याक्सिमम 2टा केस मात्र भन्छ है, 2टा बाहेक तेस्रो केस बन्दैन। त डेट हेर्नु होला 1/1/2020 1/1/2000 112020 त यहाँ कुनै पनि ब्याज पाइँदैन, भर्खर त बोन्ड इस्यु गर्यो। त्यहाँ बोन्डको प्राइस कति छ 449,732। अब आउनुहोस् 31 डिसेम्बर
31 डिसेम्बर 2020 एक वर्ष सकियो। त ब्याज कति मिल्ने हो 60,000, ब्याज त 12% हो। तो यहाँ 2021 31 डिसेम्बर 2021 31 डिसेम्बर 2022 तपाईँले त्यसरी लेख्नु होला। 31 डिसेम्बर 2023 31 डिसेम्बर 2024। त यो 1 वर्ष भयो, यहाँबाट 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष यसको लाइफ हो। त प्रत्येक वर्ष यो ब्याज कति नै हुन्छ 60,000। 60,000 कुपन इन्ट्रेस्ट सेम हुन्छ, जहिले पनि चेन्ज हुँदैन। दिस इज 60,000। अब यसलाई हेर्नुहोस्, तपाईँको ब्याज कति निकाल्ने भन्छ 15% कसको 449732 को। यसको कति पर्सेन्ट ब्याज निकाल्नु पर्यो हामीले 15%। त यसको मतलब 67460 67674 राउन्ड अफ गरिदिनुला, पोइन्टमा लेख्नु पर्दैन है। त यसको मतलब यहाँबाट यसको हामीले डिफरेन्स लिनु पर्यो। यसलाई भन्छ डिस्काउन्ट एमोर्टाइज 7460। अब मलाई आन्सर 5 वर्षपछि कति नै चाहियो। 5 वर्षपछि हामीले बोन्डको कति पैसा तिर्नुपर्ने हो 5 लाख। फेस भ्यालु भन्दा दायाँ बायाँ हुँदैन नि। 5 वर्षपछि त हामीले कति नै तिर्नुपर्ने हो 5 लाख। त 4,49,73 मा 7,460 घटाउँ कि बढाउँ, जसले गर्दा मेरो आन्सर 5 लाख आओस्। त यो कम छ भनेपछि यसलाई एड गर्दै लिएर आउनु पर्यो। अघिको प्रिमियमको केसमा माइनस हुँदै आउँछ, डिस्काउन्टको केसमा प्लस हुँदै आउँछ। मैले तपाईँलाई लजिक दिइहालेँ, किनभने 4,49,72 लास्टमा 5 वर्षपछि तिर्नुपर्ने त 5 लाख हो। त यसलाई एड गरौँ कि लेस गरौँ जसले मेरो आन्सर 5 लाख आओस्। त एड गर्दै लिएर आउनुहोस्। 4,49,732 प्लस म दुईवटा मात्र गर्छु, तपाईँले गर्नु होला पछि है। 4,49,72 प्लस 7,460 4,57,192 4,57,192। तो बढ्दै आयो 4,57,192। फेरि यसको 15% ब्याज निकाल्नुहोस्। फेरि यसको 15% ब्याज निकाल्नुहोस् इन्टु 15%। त कति आयो 68,579 68,579। त यहाँ ब्याज यसको डिफरेन्स लिनुहोस् 8,579। यसको डिफरेन्स कति आयो 8,579। कुरा बुझ्नुभयो। फेरि यसलाई जोड्नुहोस् 8,579 प्लस 8,579 प्लस 4,57,192 4,57,192। सो 4,65,771 4,65,771। फिर यसको ब्याज कति निकाल्ने, यसको ब्याज कति निकाल्ने 15%। बट जोड्दै जाने 69,866 69,866 69,866। फिर यो कति आउने भयो 9,866। द 9,866 लाई जोड्दै जानुस् प्लस 9,866 लाई 465,771। त यो जोडेर कति आउँछ 4,75,000 4,75,637 हैन। सो मतलब अब यसको फेरि कति पर्सेन्ट निकाल्ने हो हामीले 15%। यसको फेरि कति निकाल्ने हामीले 15%। यसको कति पर्सेन्ट इन्टु 15%। त यो कति आउँछ 71345 71345। त्यसको डिफरेन्स कतिको आयो 11,345। त 11,345 जोडिदिनुहोस् 11,345 प्लस 475 637। तो 4,86,982 4,86,982। यसको फेरि 15%। यसको 15% कति आउँछ हाम्रो 73,047। यसको डिफरेन्स लिनुस् 13,047। त यसमा 13,047 जोडिदिनु ठ्याक्क 5 लाख आइरा होला। 13 प्लस यसमा कति जोडिदिने हामीले सरी 13,000 माइनस 60,000 प्लस कति जोड्नु पर्ने लास्टमा 486,987 486,987। त मतलब 34 रुपैयाँ बढी आयो। यसले केही फरक पार्दैन है। तपाईँ 34 लाई घटाएर लेख्नु एक्ज्याक्टली रियल लाइफमा 5 लाख नै आउँछ यो। तपाईको 34-35 रुपैयाँ 50-60 अब 5 लाखको हिसाब गर्दैछौँ 20-30 रुपैयाँ फरक आइहाल्यो, किनभने हामीले राउन्ड अफ गरेका छौँ, एक्ज्याक्ट डिजिट लिएको छैनौँ नि, राउन्ड अफ गरेका छौँ, त्यही भएर है। सो दिस इज योर एन्सर। अब यसमा तपाईँले नोट लेख्नुपर्ने कुरा
ध्यान दिएर हेर्नु होला। अगर मार्केट इन्ट्रेस्ट रेट इज ग्रेटर देन कुपन रेट है, कुपन रेटसँग छ भनेपछि बोन्ड इज सेलिङ एट प्रिमियम। त बोन्ड जहिले पनि प्रिमियममा आउँछ है। मार्केटको ब्याज बढी छ, जस्तै मार्केटको ब्याज छ 15%, कुपन रेट छ कति 12%। त तपाईँको बोन्ड राम्रो तपाईँको बोन्ड चाहिँ नराम्रो छ, इट्स सेलिङ एट डिस्काउन्ट भन्नु छ, उल्टो भनिदिएँ मैले। तपाईँको बोन्डले तपाईँलाई कति पर्सेन्ट दिइरहेछ 12%, मार्केटमा लगाएको भए कति कमाउनु हुन्थ्यो 15%। त तपाईँको बोन्ड खत्तम छ, त्यस्तो बोन्डलाई तपाईँले डिस्काउन्टमा बेच्नु पर्यो। यो वान थियो। सेकेन्डमा आउनुहोस्। अगर मार्केट इन्ट्रेस्ट रेट इज लोअर देन कुपन रेट। यो क्वेसनमा हेर्नु होला। मार्केट इन्ट्रेस्ट रेट अघि कति थियो हाम्रो 10%, कुपन रेट कति थियो हाम्रो 12% नै थियो। त्यसमा यो सिचुएसनमा बोन्ड इज सेलिङ एट प्रिमियम। बोन्ड जहिले पनि बढी आउँछ, प्रिमियममा आउँछ, जहिले पनि फेस भ्यालु भन्दा माथि आउँछ। यतिखेर आन्सर बोन्ड इज सेलिङ एट डिस्काउन्ट भनेको फेस भ्यालु भन्दा कम आउँछ, यो फेस भ्यालु भन्दा कम आउँछ, यो फेस भ्यालु भन्दा बढी आउँछ है। सो यति यसको लजिक हो। त डिस्काउन्ट एमोर्टाइज गर्दा मलाई लास्टमा 5 लाख तिर्नुपर्ने, यहाँ पनि 5 लाख तिर्नुपर्ने थियो, यहाँ पनि 5 लाख रुपियाँ तिर्नुपर्ने थियो। यहाँ बढी आयो हुनाले हामीले लेस गर्दै आयौँ होइन। सो यहाँ कम आएको हुनाले हामी यसलाई एड गर्दै आयौँ। यसको लजिक त्यति नै हो, रट्नु पर्दैन, बस एड गर्दै। सो दिस इज 10 मार्क्स क्वेसन। तपाईँ होप यु हेभ अन्डरस्ट्यान्ड इट। म भिडियो अफ गर्छु, अलिकता मेरो हेल्थ ठिक भएको छैन त्यही भएर हो। ओके, थ्याङ्क यू।